You are watching Live OK Television. लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला लर्निङ मेड सिम्पल जीवा लाइफ टु योर स्टाइल वेलनेस मल नेचुरल वे टु इम्प्रुभ योर हेल्थ। नमस्कार, लाइफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। प्रधानमन्त्री शेरबहादुर देउवा प्रधानमन्त्री निवास बालाटार प्रवेश। थप 2936 जनामा कोरोना पुष्टि। नेकपा एमाले विवाद समाधान कार्यदलले गरेको 10 बुँदे सहमति अनुमोदन। अब समाचार विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवा प्रधानमन्त्री निवास बालाटार सर्नु भएको छ। उहाँ शुक्रबार बुढानील कण्ठबाट बालाटार सर्नु भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। नेपाली काङ्ग्रेसका सभापति देउवा प्रधानमन्त्री नियुक्ति भएपछि निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले बुधबार बालाटार स्थित सरकारी निवास छाड्नु भएको थियो। नेपालमा शुक्रबार थप 2936 जनामा कोरोना पुष्टि भएको छ। देशभर गरिएको 9613 पीसीआर परीक्षणका क्रममा 2006 र 4569 एन्टिजेन परीक्षणका क्रममा 930 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 7,12,373 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 43 जनाको मृत्यु भएको छ भने हालसम्म नेपालमा 9506 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। त्यस्तै थप 1775 जना संक्रमण मुक्त हुँदा हालसम्म नेपालमा 6,28,243 संक्रमित निको भएका छन्। हाल नेपालमा 26,827 सक्रिय संक्रमित आइसोलेसन र 321 जना क्वारेन्टाइनमा छन्। हालसम्म नेपालमा 34,56,979 वटा पीसीआर र 2,56,623 वटा एन्टिजेन परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। नेकपा एमाले विवाद समाधान कार्यदलले गरेको 10 बुँदे सहमति अनुमोदन गरेको छ। शुक्रबार ललितपुर स्थित तुलसीलाल स्मृति प्रतिष्ठान भवन च्यासलमा बसेको स्थायी कमिटी बैठकले 10 बुँदे सहमति ग्रहण गर्दै अनुमोदन गरेको प्रवक्ता प्रदीप गेवालीले जानकारी दिनुभयो। त्यस्तै बैठकले सहमति अनुमोदन भएसँगै कार्यदल विघटन गरेको छ। बैठकले सरकारलाई समर्थन नगर्ने र विश्वासको मत पनि नदिने निर्णय गरेको पार्टी प्रवक्ता गेवालीले जानकारी दिनुभयो। बैठकले प्रतिनिधि सभा पुनर्स्थापना र काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउँदा संविधानको अपव्याख्या भएको निष्कर्ष निकालेको छ। त्यस्तै ताजा जनादेशको लागि जनतामा जाने निर्णयलाई निरङ्कुश भनेर व्याख्या गर्नु गलत भएको एमाले दाबी गरेको छ। प्रवक्ता ग्यावलीले अदालतको फैसलाले राज्यका 3 वटा अङ्गको सन्तुलन खलबलाएको निष्कर्ष निकालिएको जानकारी दिनुभयो। संसदमा फ्लोर क्रस गर्दा दलको व्हिप लाग्दैन भन्ने कुरा दलीय प्रणालीको विपक्षमा रहेको एमाले पारित गरेको उहाँले बताउनुभयो। बैठकमा अध्यक्ष ओलीले आवेग र उत्तेजनामा
नआई रचनात्मक प्रतिपक्षको भूमिका निर्वाह गर्ने बताउनु भएको थियो। त्यस्तै ओलीले राष्ट्रियता, लोकतन्त्र, राष्ट्रिय छवि निर्माण, विकास निर्माण र समृद्धिका लागि पार्टी निरन्तर सक्रिय रहने बताउनु भएको प्रवक्ता गेवालीले बताउनुभयो। निरङ्कुश भनेर आरोपित गर्ने र कानुनको अपव्याख्या एवं दलीय प्रणालीको आधारभूत संरचना भत्काएर सरकार बन्ने कुरालाई चाहिँ लोकतान्त्रिक भन्ने यस्तो गलत परिभाषाले लोकतान्त्रिक प्रणालीलाई गलत दिशातिर धकेल्नेछ। नियन्त्रण र सन्तुलनको सिद्धान्त बमोजिम राज्यका सबै अङ्गबीच समन्वय हुन सकेमा मात्रै र सबै आफ्ना सीमाभित्र मर्यादित र संयमित रहन सके मात्रै लोकतान्त्रिक प्रणाली सुरक्षित र गतिशील हुन सक्छ। लोकतन्त्रका आधारभूत स्तम्भका रूपमा रहेका राज्यका 3वटा अङ्गबीचको सन्तुलन सर्वोच्च अदालतको यो फैसलासँगै नराम्रोसँग खलबलिन पुगेको छ। 8 दशकभन्दा लामो समयदेखि सञ्चालित नेपालको लोकतान्त्रिक आन्दोलनको एउटा प्रमुख माग पार्टी स्वतन्त्रता र बहुदलीय पद्धतिको स्थापना थियो। विचारधारा, दर्शन र कार्यक्रम मिल्ने व्यक्तिहरू मिलेर दल खोल्न पाउने, त्यस्ता दलहरू आफ्ना कार्यक्रम लिएर जनताबीच जाने र जन्मजात श्रेष्ठताको सामन्ती परम्पराबाट होइन, जनताबाट अनुमोदित दल या दलहरूले मुलुकको शासन सञ्चालन गर्ने प्रणाली स्थापनाका लागि अनगिन्ती शहीदहरूले जीवन आहुति दिनुभएको छ। निर्वाचनमा दलले व्यक्तिलाई उम्मेदवारको रूपमा मनोनयन गर्छ। जनताले दलका उद्देश्य, घोषणापत्र र काम हेरेर आफ्नो अभिमत प्रकट गर्छन्। तर यसरी पार्टीबाट उम्मेदवार बनेका र दलको चुनाव चिन्ह एवं घोषणापत्रका आधारमा जनताले निर्वाचित गरेका प्रतिनिधिहरूले सरकार बनाउने बेलामा चाहिँ जो कसैलाई पनि समर्थन गर्न सक्छन्, जो कसैलाई भोट हाल्न सक्छन्, फ्लोर क्रस गर्न पनि पाइन्छ र त्यसो गर्दा दलको कुनै हुइप लाग्दैन र उनीहरूमाथि कुनै कारबाही गर्न पाइँदैन भन्ने व्याख्या हाम्रो दशकौँ लामो सङ्घर्ष, दलीय आस्थाका लागि चुकाएको मूल्य र दलीय प्रणालीको आधारभूत प्रस्थापनामाथिकै प्रहार हो। विगत लामो समयदेखि पार्टीभित्र उत्पन्न समस्या समाधान गर्न स्विचमा हामीले लामो, अथक एवं अधिकतम लचकताका साथ प्रयास गरेका छौँ। यसका लागि औपचारिक र अनौपचारिक भेटघाट, छलफल तथा समस्या समाधानका लागि अनेकौँ पहलहरू भएका छन्। कार्यदल गठन गरेर समाधान खोज्ने प्रयास भएका छन्। यसका लागि साथीहरूको आग्रहमा पटक पटक बैठक समेत स्थगन गरिएका छन्। पार्टीको तर्फबाट समस्या समाधानका लागि भएका यी प्रयासहरूलाई समेत स्मरण गर्दै पार्टीमा विद्यमान समस्या समाधान सम्बन्धमा सुझाव दिन गठित कार्यदलले तयार गरी बैठक समस्या प्रस्तुत गरेको प्रस्तावलाई ग्रहण र अनुमोदन गर्ने निर्णय गरिएको छ। दोस्रो, प्रस्तावलाई सृजनात्मक र रचनात्मक ढङ्गले कार्यान्वयन गर्ने निर्णय गरिएको छ। र तेस्रो, कार्यदलले आफ्नो जिम्मेवारी पुरा गरेकोमा कार्यदलमा रहनुभएका कमरेडलाई धन्यवाद दिने र कार्यदल विघटन गर्ने निर्णय गरिएको छ। अब विश्वासको मतमा मतदान हुने दिन त्यसो बारेमा पार्टीले थप भन्ला। अहिले हाम्रो स्थायी कमिटीको निर्देशन सबैलाई यो सरकारको विपक्षमा उभिने प्रतिपक्षी भूमिकामा रहन्छ। शुक्रबारको बैठकमा वामदेव गौतम सहित नेपाल पक्षको भने उपस्थिति थिएन। तर वरिष्ठ नेता माधव कुमार नेपाल पक्षका नेताहरू भीम रावल, गोकर्ण विष्ट, घनश्याम भुषाल र भीम आचार्य सहितका नेता बैठक रोक्न माग गर्दै पुगेका थिए। आफूहरू स्थायी कमिटी बैठकमा सहभागी नभएको र कार्यदलको सुझाव कार्यान्वयन गर्न ध्यानाकर्षण गराएको नेता भीम रावलले जानकारी दिनुभयो। हाम्रो पार्टी अध्यक्षको तर्फबाट, केपी शर्मा ओलीजीको तर्फबाट उहाँले बैठक आज उहाँले आह्वान गर्नुभयो। उहाँले त्यो आह्वान गरिसकेपछि अहिले भर्खरै त्यो बैठक कक्षभित्र प्रवेश गरेर हामीले उहाँलाई आफ्नो कुरा राख्नको लागि आग्रह गऱ्यौँ। सबभन्दा पहिले त उहाँले हस्ताक्षर गर्नुहोस् बैठक पुस्तिकामा, तब मात्र तपाईँले बोल्ने अनुमति हुन्छ भन्नुभयो। हामीले भन्यौँ हामीलाई कार्यदलको यो टोलीको तर्फबाट बोल्नु दिनुहोस्। यदि त्यो तर्फबाट बोल्न दिनुहुन्न भने म पार्टीको उपाध्यक्ष हुँ, मलाई उपाध्यक्षको तर्फबाट बोल्न दिनुहोस् भनेर हामीले आग्रह गऱ्यौँ। अन्ततः उहाँ सहमत हुनुभयो, हामीलाई कुरा राख्न दिनुभयो। म संक्षेपमा तपाईँहरूलाई भन्न चाहन्छु, हामीले 4-5 वटा महत्त्वपूर्ण कुरा राख्यौँ। 1, कार्यदलले जे सहमति गरेको छ तदनुरूप बैठक अगाडि बढाउँ। 2, नेकपा एमालेको एकतालाई खण्डित हुने दिशातर्फ नधकेलौँ। यसको एकता राष्ट्रिय एकताको लागि, यो राष्ट्रको वृहत हितको लागि, नेपाली जनताको हितको लागि, नेकपा एमालेका सम्पूर्ण कार्यकर्ताहरू र शुभेच्छुकहरूको हितको लागि अपरिहार्य छ, यो आवश्यक छ। यसलाई कायम गरियोस्, यसलाई टुटाउने काम नगरियोस् र हामीले जुन कार्यदलमा सहमति गरेका छौँ त्योभन्दा अन्यथा नगरियोस् भन्ने एउटा दोस्रो कुरा हामीले त्यो भन्यौँ। तेस्रो कुरा, आज राष्ट्र एकदमै अप्ठ्यारो स्थितिमा छ। एकातिर कोरोना महामारीको यत्रो स्थिति छ, यसबाट जनता पीडित छन्। अर्कोतर्फ हाम्रो देश
हाम्रो जुन भू राजनीतिक स्थिति छ यस्तो अवस्थामा यो राजनीतिक उथलपुथलले गर्दा धेरै अप्ठ्यारो अवस्थामा छ। यस्तो अवस्थामा नेकपा एमालेको एकतालाई अगाडि बढाउनको लागि स्वयं पार्टी अध्यक्ष केपी शर्मा ओली कामरेड र बैठकमा उपस्थित हुनुभएका सम्पूर्ण नेता कामरेडहरूले गम्भीर रूपमा सोच्नुहोस्, यो बैठक स्थगित गर्नुहोस् र हामीले जुन कार्यदलमा सहमति गरेर यो प्रक्रिया अगाडि बढ्ला भन्ने अपेक्षा गरेका थियौँ, स्वयं पार्टी अध्यक्षबाट आफ्नो निवासमा सर्ने क्रममा दिएका अभिव्यक्तिहरूले हामीलाई झनै अप्ठ्यारो पारेको छ। त्यसकारण अलिकति हामीलाई समयको आवश्यकता पर्यो। यो समय हामीलाई दिनुहोस्। आजको बैठक यो थाई कमिटीको बैठक पनि स्थगित गर्नुहोस्। त्यसपछि सङ्घीय संसदीय दलको बैठक पनि स्थगित गर्नुहोस्। अनौपचारिक कुराकानी गरौँ। योभन्दा अगाडि पार्टीका अध्यक्ष केपी शर्मा ओलीजी र हाम्रा वरिष्ठ नेता माधवकुमार नेपालजीको बिचमा शीर्ष तहमा कुराकानी गर्ने, हामीहरूको बिचमा अनौपचारिक कुराकानी गर्ने र हामीले कार्यदलको बैठकमा जुन प्रक्रियागत कुरामा सहमति गरेका थियौँ तदनुकूल अगाडि जाने कुरातर्फ हामी जाउँ भनेर उहाँहरूलाई हामीले हार्दिक आग्रह गऱ्यौँ। र म एकछिन त्यसपछि हामीले आग्रह गऱ्यौँ। उहाँले पार्टी अध्यक्षबाट धेरै कुरा त केही पनि आएन। उहाँले अनि हामीले अन्तमा के भन्यो भने तपाईहरूले यसलाई स्थगित गर्नुहोस्। हामीहरू यो राष्ट्रको हितको लागि, पार्टीको जनताको हितको लागि, पार्टीको हितको लागि, आजको जटिल राजनीतिक स्थितिमा को भुमरीमा यो देश नपरोस् भन्नको लागि पार्टीको एकताप्रति हामी प्रतिबद्ध छौँ। हाम्रो त्यसमा भूमिका रहन्छ, सहयोग रहन्छ। सबैभन्दा जिम्मेवार भएर पार्टी अध्यक्ष कमले सोच्नु पर्यो। त्यसपछि वरिष्ठ नेताले सोच्नु पर्यो। त्यसपछि हाम्रो भागमा जसको भागमा पर्छ हामी आफ्नो ठाउँमा भूमिका खेलौँ। यो कुरा कार्यदलले स्वयं निर्णय गर्दा आफ्नो बुँदामा आह्वान गरेको छ। एकताका लागि गृह कार्य बाँकी रहेकाले बैठक रोक्न माग गरे पनि अध्यक्ष ओलीले बैठक नरोकिने बताएपछि उनीहरू बैठक स्थलबाट बाहिरिएका थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संविधान र लोकतन्त्रलाई अपहास गरेर अदालतले निर्णय गरेको बताउनु भएको छ। संसद भवन नयाँ बानेश्वरमा शुक्रबार बसेको एमाले संसदीय दलको बैठकमा ओलीले संविधानको मूल्य र मान्यता विपरीत जनादेशलाई उपहास गरेर अदालतको आदेश भएको बताउनु भएको हो। उहाँले मुलुकलाई निर्दलीयतातर्फ लैजाने षड्यन्त्र भइरहेको जिकिर गर्नुभयो। त्यस्तै उहाँले एमाले विभाजन गर्ने षड्यन्त्र भइरहेको भन्दै सचेत हुनुपर्ने बेला आएको बताउनुभयो। ओलीले सर्वोच्च अदालतको संवैधानिक इजलास गठनकै बेलादेखि फैसलाको पूर्वाभ्यास भइसकेको समेत उहाँले बताउनुभयो। त्यस्तै उहाँले नेपालको सरकार परिवर्तनमा विदेशी हस्तक्षेप भएको आरोप पनि लगाउनुभयो। आफू नेतृत्वको सरकारले जनता र देशका लागि निकै काम गरेको र अबको सरकारले त्यसकाले जस लिने तर्क गर्नुभयो। भिन्न परिस्थितिमा आज संसदीय दलको यो बैठक आरम्भ गरिरहेको छ। हाम्रो पार्टी बहुमतभन्दा अलिकति तल अथवा हामीलाई 17 सिटले बहुमत पुगेको थिएन। 17 सिट कम थियौँ हामी बहुमतमा। यस प्रणालीमा एउटै दलको बहुमत प्राप्त हुनु सजिलो छैन। यो निर्वाचन पद्धति हुन्छ यो स्थिरतावाला भन्दा अलिक अस्थिरता जन्माउने खालको पद्धति छ। अहिले त्यसमा नजाउँ। तर हामीहरू तैपनि प्रत्यक्षतर्फ पनि अलिकति बहुमत पुगेको थिएन। 7-8 सिटले प्रत्यक्षतर्फकै सिटमा पनि हामी बहुमतमा पुग्न सकेका थिएनौँ। त्यसका पछाडि के कारण छन् ती पनि अहिले दिनमा पनि नजाउँ। अहिले हामीले माओवादी केन्द्रसँग पार्टी मिलाएर 64% अथवा झन्डै 2/3 पुर्याएका थियौँ। त्यो न 2/3 थियो न एउटै पार्टीले बहुमत ल्याएको थियो। तर 2/3 भन्ने एउटा ठेगो नै चल्यो, त्यो स्वाभाविक हो। र त्यस स्थितिमा हामी अत्यन्तै सफलतापूर्वक हामीले सावधानी साथ सरकार गठन गऱ्यौँ। सावधानी साथ सरकार गठन गर्न नदिनका निम्ति बहादुर भवन अथवा निर्वाचन आयोगको प्रतिनिधि सभा सदस्य निर्वाचनको परिणाम राष्ट्रपति भवनसम्म पुग्नलाई
2 महिनाभन्दा बढीको समय लाग्यो, सवा 2 महिनाको समय लाग्यो। त्यो समय यत्तिकै लागेको थिएन। हामीलाई बाहिर राखेर हामी बाहेकको सरकार बनाउने उद्देश्यका साथ भएको थियो। मान्यजीहरूले सुन्ने भएको छ, केही नेताले मलाई 5 वर्षका लागि अफर आएको थियो। 5 वर्षका लागि अफर आएको मैले त्याग गरेर म अरूलाई प्रधानमन्त्रीमा अगाडि सारेर म पछाडि हटेँ भन्ने कुरा साथीहरूले सोध्नुभएको छ। त्यो 5 वर्षका लागि अफर कहाँबाट आयो? चुनाव तालमेलमा हामीसँग लडिएको थियो। हामीसँग तालमेलमा चुनाव लड्ने 5 वर्षका लागि अफर अन्तबाट आयो भनेर सवा 2 महिनासम्म निर्वाचन आयोगको त्यहाँको मत परिणाम, निर्वाचन परिणाम राष्ट्रपति कार्यालयसम्म, राष्ट्रपति भवनसम्म पुग्दैन। त्यत्तिकै थिएन। लागू नहुने, कायम नरहने, कहिले पनि नहुने, अहिलेको प्रणालीले पनि अंगीकार नगरेको एकल सङ्क्रमणीय मत भनेर निर्वाचन आयोगलाई अगाडि सारेर त्यसबेला बखेडा निकाल्यो र त्यसै अनुसार गर्यो। नेकपा एमालेको केही सिट घटायो। बैठकले जनादेशलाई पूर्ण इन्कार गरेर अदालतले गरेको निर्णय विरुद्ध जनतामा अभियानका साथ जाने निर्णय गरेको प्रमुख सचेतक विशाल भट्टराईले जानकारी दिनुभयो। संविधान, लोकतन्त्र र दलीय व्यवस्थाको रक्षार्थ अभियान चलाउनुपर्छ भन्ने पार्टीको निष्कर्ष रहेको उहाँको भनाइ छ। बाढी र पहिराका कारण मृत्यु हुनेलाई श्रद्धाञ्जली दिँदै घाइतेको निशुल्क उपचारको माग गरिएको भट्टराईले बताउनुभयो। उहाँले खोपको प्रबन्ध भइसकेको अवस्थामा सबै नागरिकमा खोपको पहुँच पुर्याउन पनि बैठकले सरकारको ध्यानाकर्षण गराएको बताउनुभयो। उहाँले अर्को बैठकमा असन्तुष्ट नेताहरूलाई सहभागी गराउन प्रयत्न गर्ने निर्णय गरेको जानकारी दिनुभयो। केही समयदेखि यो बर्खायाममा बाढी र पहिरोबाट निकै ठुलो जनधनको क्षति भयो। नेपालमा सिन्धुपाल्चोक र मनाङ लगायतका नेपालका विभिन्न जिल्लाहरूमा जसरी जनधनको क्षति भयो, मृत्यु हुनेहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गरेका छौँ। त्यसै गरी उहाँको सम्पूर्ण शोक सन्तप्त परिवारजनमा समवेदना व्यक्त गरेका छौँ भने त्यस बेला रहेको हाम्रो सरकारको तर्फबाट घाइतेहरूलाई निशुल्क उपचारको हामीले व्यवस्था गरेका छौँ र अहिले पनि यो सरकारसँग हामी घाइतेहरूलाई पूर्ण रूपमा चाहिँ सरकारको तर्फबाट निशुल्क उपचारको हामीले माग पनि गरेका छौँ। त्यसै गरी हामीले कोभिडको सन्दर्भमा भन्ने भने यो बिचमा हाम्रै पार्टीका नेताहरू, पूर्व सांसदहरू पनि दिवंगत हुनुभएको छ। उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गरेका छौँ र सँगसँगै शोक सन्तप्त परिवारजनमा हामीले संवेदना व्यक्त गरेका छौँ र हाम्रो सरकारको तर्फबाट नेपालका नागरिकहरूलाई पुग्ने गरी खोपको प्रबन्ध गर्ने काम अगाडि भएको थियो। त्यसलाई व्यवस्थित तरिकाले सम्पूर्ण जनसमुदायमा पुर्याउनका लागि पनि हामीले सरकारसँग आग्रह गरेका छौँ। केही समयदेखि हाम्रो दलका केही सांसदहरू, केही नेताहरू असन्तुष्ट समूह भनेर अलिकति भिन्दै समूहगत रूपमा समूहबद्धताका आधारमा बैठकमा अनुपस्थित देखिँदै आउनुभएको छ। यो बैठकको अनुपस्थितिलाई हामीले गम्भीरतापूर्वक लिएका छौँ। त्यही भएर पार्टीको तर्फबाट निर्माण गरिएको कार्यदलले राम्रो होमवर्क गरेर 10 बुँदे समझदारी कायम गरेको छ। त्यो कमरेड माधव कुमार नेपालको तर्फबाट निर्माण गरिएको कार्यदल सहितको सर्वसम्मतिले भएको छ र आजै बसेको स्थायी कमिटीको बैठकले त्यो कार्यदलको निष्कर्ष 10 बुँदे जुन छ त्यसलाई अनुमोदन पनि गरेको हुनाले यो बैठकको निष्कर्षलाई चाहिँ अब व्यापक रूपमा कार्यान्वयन गरेर पार्टीलाई एकताबद्ध बनाउनुपर्छ भन्ने पनि आज हामीले पार्टी अध्यक्षको तर्फबाट बैठकमा प्रकाश पारिएको छ। यसको आशय के हो त भने आज असन्तुष्ट भएर बैठकमा अनुपस्थित भएका केही हाम्रा पार्टीका सांसदहरूको हकमा अर्को बैठकमा उपस्थित हुने वातावरण निर्माण गर्ने काम चाहिँ यो बिचमा यो पार्टीले गर्नेछ। बैठकमा माधव नेपाल पक्षका सांसदहरूले भने सहभागिता रहेको थिएन। सभामुख अग्निप्रसाद सापकोटाले पुनर्स्थापित संसद धेरै हिसाबले
ऐतिहासिक बहुआयामिक र दूरगामी महत्त्वको रहेकाले दलहरूबीच एकता परिहार्य रहेको बताउनु भएको छ। शुक्रबार संघीय संसद आइतबारदेखि सुरु हुने अधिवेशनको व्यवस्थापन तयारीको जानकारी लिँदै सभामुख सापकोटाले समग्र बदलिँदो परिस्थितिलाई विश्लेषण गर्दै हरेक हिसाबले दलहरूबीच बृहत्तर राष्ट्रिय एकताको खाँचो रहेको बताउनु भएको हो। बृहत राष्ट्रिय एकताको शक्तिशाली सन्देश दिने थलो प्रतिनिधि सभा नै रहेको उहाँको भनाइ छ। उहाँले दलहरूसँग समन्वय गर्नेमा इमान्दारी र निष्ठाका साथ प्रयत्न गर्ने बताउनुभयो। दलहरूबीचको सहमति र सहकार्यले संसदलाई जीवन्त, जनमुखी, चलायमान र गतिशील बनाउने वातावरण सिर्जना हुने उहाँले बताउनुभयो। उहाँले दलहरूबीचको समझदारी र सरकारले दिने बिजनेसका आधारमा अधिवेशन अघि बढ्ने भएकाले त्यसमा सहमति र समन्वयमा आफूले पहल कदमी लिने विश्वास दिलाउनुभयो। यो सङ्घीय संसदलाई जीवन्त र जनमुखी बनाउने, चलायमान बनाउने, गतिशील बनाउने भनेर हामीले भनेका थियौँ, तर त्यस्तो बनाउने वातावरण बनिरहेको थिएन। अहिले चाहिँ मलाई के विश्वास छ भने त्यस्तो वातावरण बन्छ। अब पर्सि 3 गते 4 बजे सुरु हुन्छ। 3 गते 4 बजे सुरुवात हुँदाखेरि विगतको भन्दा अलि व्यवस्थित ढङ्गले नै सुरुवात हुन्छ। त्यहाँ चाहिँ अब दलका नेताहरूले बोल्ने कार्यक्रम हुन्छ। औपचारिकताका अब भनौँ चिठी पत्र वाचनका यी कुरा त छँदैछन्, ती नियमित कुरा। त्यसको साथसाथै जसरी चाहिँ अहिले एउटा माहौल बनेको छ, त्यसै गरी यी जनतालाई पनि एउटा चाहिँ आशा सञ्चार गर्ने, त्यसै गरी एउटा सन्देश जाने गरी हामी सुरुवात गर्छौँ। र सुरुवात सँगसँगै फेरि यो कुरा पनि त्यत्तिकै स्पष्ट छ कि अब दलहरूको बिचको समझदारी नै धेरै निर्णायक कुरा हुन्छ। अब दलहरूमै समाहित भएका हुन्छन् सांसदहरू। यहाँ प्रतिनिधि सभाको कुरा गर्दाखेरि अब अर्थात् सदनको कुरा गर्दाखेरि सबभन्दा मुख्य कुरा भने त सांसदहरू नै हो। सांसदहरूको भूमिका अनि सांसदहरूको सहभागिता अनि त्यसै गरी सांसदहरूको चाहिँ एउटा तयारी, यी सबैले निर्धारण गर्छ। मलाई के लाग्छ त भन्दाखेरि हामीले सबैले अब सभामुखदेखि लिएर सांसद, सबै सचिवालयका महासचिव लगायत सबै सचिवहरू सबैमा चाहिँ एउटा के भने नयाँ अनुभव पनि हासिल भएको छ। त्यो नयाँ अनुभवसहित हामी अझ व्यवस्थित बनाएर चाहिँ लैजान्छौँ। र अब मुख्यतः फेरि यो पार्टीहरूको बिचको समझदारी र पार्टीहरूका बिचको समझदारी सँगसँगै फेरि सरकारले नै चाहिँ अब यहाँ बिजनेसहरू दिनुपर्ने हुन्छ। मान्छेलाई अलिकति कता चाहिँ यो बिजनेसहरू चाहिँ संसदबाटै चाहिँ उत्पत्ति हुन्छन् कि अथवा संसदले नै क्रिएट गर्छ कि भने जस्तो हुन्छ। त्यो होइन। यथार्थ कुरा के हो भने सरकारले नै चाहिँ विदेश दिने हो। र राष्ट्रिय परिस्थितिलाई चाहिँ विचार गर्दाखेरि फेरि पनि बृहत्तर राष्ट्रिय एकताको खाँचो छ। किनभने हामीले आफ्नो आत्मनिर्णयको अधिकार प्रयोग गर्दै अगाडि बढ्नका लागि अनि त्यसपछि यो जनताले जुन आशा गरेका थिए नि, अब संविधान जारी भइसकेपछि यी सबै जनताको आशालाई विश्वासमा परिणत गर्नका लागि र यो हरेक हिसाबले बृहत राष्ट्रिय एकताको खाँचो छ। त्यो बृहत राष्ट्रिय एकता कायम गर्नका लागि मुख्यतः पार्टीहरूको भूमिका हुन्छ। त्यसमा चाहिँ तपाईँहरूले पनि भूमिका खेलिराख्नु भएको छ, मलाई विश्वास छ। कोरोना संक्रमण कायमै रहेको अवस्थामा सुरु हुन लागेको संसदको अधिवेशनका लागि स्वास्थ्य मापदण्ड पूरा गरिनुपर्ने सबै तयारी पूरा भएको संसद सचिवालयका प्रवक्ता डाक्टर रोजनाथ पौडेलले जानकारी दिनुभयो। अर्थमन्त्री जनार्दन शर्माले अध्यादेश मार्फत आएको बजेट लगायतको विषयमा संसदले नै आवश्यक निर्णय गर्ने बताउनु भएको छ। शुक्रबार सिंहदरबार स्थित अर्थ मन्त्रालयमा पत्रकारसँगको छलफलका क्रममा अध्यादेश मार्फत आएको बजेट लगायतको विषयमा सदनमा प्रस्तुत हुने भएकाले त्यो सदनले नै निर्णय गर्ने बताउनु भएको हो। उहाँले मुलुकको पछिल्लो आर्थिक अवस्थालाई विश्लेषण गरेर श्वेत पत्र ल्याउने जानकारी पनि दिनुभयो।
उहाँले अहिले आफू अर्थतन्त्रको अध्ययनको क्रममा रहेको जानकारी दिनुभयो। उहाँले सबै वस्तुस्थिति बुझेर केही दिनभित्रमै अर्थतन्त्रको समग्र अवस्थाबारे सार्वजनिक गर्ने प्रतिबद्धता जनाउनुभयो। सोही क्रममा सरकारको समग्र भावी योजना समेत सँगसँगै सार्वजनिक गर्ने पनि उहाँले बताउनुभयो। अर्थमन्त्री शर्माले अहिलेको परिस्थितिलाई सहज र आर्थिक क्रियाकलापलाई चलायमान गराउँदै गत वर्षको कमी कमजोरीलाई समेत सच्याएर अघि बढ्ने क्रममा मन्त्रालय रहेको समेत उहाँले उल्लेख गर्नुभयो। उहाँहरूसँग केही दिन हामी छलफल गर्छौँ र समग्र क्षेत्रको समग्र एउटा जनताको र सबै क्षेत्रको एउटा अपेक्षा छ, एउटा छलफलको एउटा चाहना छ, आफ्ना कुराहरू राख्ने छ, मौद्रिक नीति लगायतमा समावेश हुनुपर्छ भन्ने मागहरू छन्। ती सबै कुराको हामी छलफलमा जुटेका छौँ। त्यो छलफलपछि मौद्रिक नीति पनि आउने छ। ती सबै कुराले पनि अबको हाम्रो आर्थिक मार्गचित्र कस्तो होला भन्ने कुरा निर्धारण गर्नेछ। कार्यक्रममा अर्थ सचिव शिशिर कुमार ढुङ्गानाले मुलुकको वर्तमान बजेटको अवस्थाका बारेमा जानकारी गराउनु भएको थियो। जुन सुरु अनुमानको तुलनामा 58.44%, संशोधित अनुमानको तुलनामा 69% रहन आएको छ। अब स्रोततर्फ अलिकति विश्लेषण गर्दाखेरि राजस्व कति भयो त भनेर हेर्दा राजस्वको हाम्रो सुरु अनुमान थियो 10 खर्ब 11 अर्ब थियो सुरु अनुमान। हाम्रो संशोधित अनुमान चाहिँ 9 खर्ब 59 अर्ब हुन्छ कि भन्ने हाम्रो संशोधित अनुमान थियो। त्यसमध्येबाट सङ्कलन कति भयो भन्दा राजस्व मात्रै गर्दा चाहिँ 938 अर्ब सङ्कलन भयो, जुन सुरु अनुमानको तुलनामा 92.77 र संशोधित अनुमानको तुलनामा 97.81% आउँछ। अर्थ मन्त्रालयले पुँजी बजार लगायतका समस्या रहेको जानकारी गराउँदै त्यसलाई सर्वसाधारण जनताको हितमा हुने गरी कसरी काम गर्न सकिन्छ भनेर योजना निर्माण गर्ने पनि जनाइएको छ। संघीय संसदको अधिवेशन आइतबारदेखि सुरु हुने भएपछि सांसदहरूले कोरोना परीक्षण गराएका छन्। साउन 3 गते बस्ने प्रतिनिधि सभा बैठकका लागि सांसदहरूले कोरोनाको एन्टिजेन परीक्षण गराएका हुन्। संघीय संसद सचिवालयले बैठकमा उपस्थित हुनेहरूका लागि कोरोनाको एन्टिजेन परीक्षणका लागि शुक्रबार संघीय संसद भवनमा आवश्यक व्यवस्था मिलाएको थियो। सचिवालयले सांसदसँगै उनीहरूका स्वकीय सचिव, संसद सचिवालयका कर्मचारी, मर्यादा पालक र संसदीय पत्रकारहरूका लागि पनि परीक्षणको व्यवस्था गरेको छ। प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटा, राष्ट्रिय सभाकी उपाध्यक्ष शशिकला दाहाल लगायत सत्तापक्ष र प्रतिपक्षका सांसदहरूले कोरोना परीक्षण गरेका छन्। आर्थिक वर्ष 2078-79 को पहिलो दिन सुन र चाँदीको भाव स्थिर रहेको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार छापला सुनको भाव प्रतितोला 93,200 र तेजाबी सुनको लागि प्रतितोला 92,700 रुपियाँ तोकेको छ। यस्तै चाँदीको भाव प्रतितोला 1,320 रुपियाँमा कारोबार भइरहेको छ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। प्रधानमन्त्री शेरबहादुर देउवा प्रधानमन्त्री निवास बालाटार प्रवेश। थप 2,936 जनामा कोरोना पुष्टि। नेकपा एमाले विवाद समाधान कार्यदलले गरेको 10 बुँदे सहमति अनुमोदन। हस्त अहिलेका लागि लाइफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। नमस्कार। लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला, लर्निङ मेड सिम्पल। जीवा, a life to your style. Wellness Mall, a natural way to improve your health.